उन्मुक्ति दिने होइन, दोषी एकजना पनि छुट्नु भएन। रानी साहिबा म्याडमको नाम लिइएको छ, अडियो पठाइदिनु पर्छ। उहाँले घोषणा गरेर मात्रै हुँदैन, धर्म इमान जमानमा बसेका मान्छेले पो क्रिया खाँदैन त, जवाब दिएको भन्ने कुरा छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्ते। पछिल्लो समय नक्कली भुटानी शरणार्थीको केसले व्यापकता पायो, ठुलै राजनीतिक दलका ठुलै नेताहरू पनि पक्राउ परे, यसमा तपाईँको धारणा के छ? सुस्पष्ट भन्दा, नेपाली नागरिकलाई नेपालको नागरिकताबाट बेदखल गरेर अराष्ट्रिय ढङ्गले उनीहरूलाई राष्ट्रविहीन बनाएर अनागरिक बनाएर, अर्थात् छदा खाँदाका नेपाली नागरिकलाई पहिला नागरिकताबाट वञ्चित गराउने, त्यसपछि नक्कली भुटानी बनाएर थर्ड कन्ट्री अमेरिका लगायतका देशमा सप्लाई गरेर कुस्त पैसा कमाउने आपराधिक कर्ममा संलग्न भएकाहरू, जसले एकसाथ राष्ट्रद्रोह पनि गरेका छन्, राष्ट्रविरुद्ध राज्यविरुद्ध अपराध पनि गरेका छन्, अर्गनाइज क्राइम अर्थात् सङ्गठित अपराध गरेका छन्, ह्युमन ट्राफिकिङ अर्थात् मानव ओसार पसार बेचबिखन गरेका छन्, र अन्य मनी लन्ड्रिङ लगायतका कसुरहरू वा उनीहरू संलग्न छन्। त्यस कारणले गर्दाखेरि यस्ता तत्त्वहरूलाई उन्मुक्ति दिने होइन, निर्दोष कतै कहीँ फस्टु भएन, दोषी एकजना पनि छुट्नु भएन, तर दोषको जहाँ जड भागीदार मान्छे छ अथवा त्यो टिम छ त्योसम्म अनुसन्धान पुग्न नसकेको देखियो। जस्तो तपाईँलाई भनिहालौँ, टेप रेकर्डमा स्पष्ट रूपमा रानी साहिबा म्याडम आरजु राणाको नाम लिइएको छ, आरजु देउबाको। तर यहाँनिर के देखिन्छ भने आरजुलाई सुनपानी छर्कने कोसिस भइरहेको छ। गोपाल किराती जो पूर्व मन्त्री हुनुहुन्छ माओवादीको तर्फबाट, उहाँले किटेर किटानीका साथ स्पष्ट रूपमा मेरो तातो खबरमा पनि भन्नुभएको छ, तातो बहसमा पनि, कि पूर्व उपराष्ट्रपति भइसकेका व्यक्तित्वको छोरा दिपेश पुन यसमा स्पष्ट रूपमा संलग्न छन् भनेर उनले भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब यो अनुसन्धान अपुरो भएको मैले महसुस गरेका छु। आरजु राणाको केसमा र मन्जु खानको केसमा आएको अडियो त फेक हो भनेर उहाँले त यसलाई परीक्षणको लागि विधि विज्ञानशालामा बुझाइसक्नु भएको छ भन्ने पनि आएको छ। उहाँ त आफैले पनि छोराको कसम खाएर 100 प्रश्नमा त म सामेल छैन भन्नुभयो नि। होइन, त्यो फेक ओरिजिनल के हो त्यो पत्ता लगाउने निकाय भनेको साइन्टिफिक रिसर्च गर्ने विधि विज्ञान प्रयोगशाला, यानि कि त्यसमा लगेर त्यो टेस्ट गरिसकेपछि, त्यसको सत्यापन परीक्षण गरिसकेपछि थाहा हुन्छ। फोरेन्सिक ल्याब टेस्ट गर्नको निम्ति अडियो पठाइदिनुपर्छ, उहाँले घोषणा गरेर मात्रै हुँदैन। बाँकी अब आफ्नो पुत्र जसको इङ्गेजमेन्ट भयो अथवा हुँदैछ र विवाह चाँडोभन्दा चाँडो गर्ने उहाँको योजना रहेछ, जयवीर सिंह देउबाको एक्लो छोराको कसम खाएर, तामा तुलसी भाके चाहिँ क्रिया कसम खाए चाहिँ, उहाँले जुन ढङ्गले एक रुपियाँ पनि खाएको छैन भन्नुभएको छ, अब दुनियाँ हाँसेको छ। वास्तवमा उहाँहरूलाई क्रिया खान कुनै गाह्रो होइन, किनभने धर्म इमान जमानमा बसेका मान्छेले पो क्रिया खाँदैन त। अब उहाँहरू विभिन्न कुन कुन मिसनमा संलग्न हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि ठिक छ, नखाएकै प्रमाणित होस्, हामी पनि त्यही चाहन्छौँ। तर यहाँनिर शङ्का आशंका प्रशस्त छ, बिचौलिया भनिनेहरूले प्रहरीमा त्यही ढङ्गको बयान दिएको हुनाले अब यसमा उम्कने ठाउँ चाहिँ छैन, तर सत्ताको खेलो फड्को हो। अब नारायण काजीजीकै अनुसन्धान अथवा गृहकै अनुसन्धान पनि फितलो भएको, प्रहरीमा प्रतिवेदन लेख्दाखेरि दबाब दिइएको भन्ने कुरा छ। जस्तो सामान्य कुनै कसुरमा मुद्दा दायर गर्ने ताकि धरौटीमा रिहा हुन सकियोस्, अथवा एक हिसाबले भन्नुपर्दाखेरि पूर्वपक्षमा पुग्दाखेरि रिहा हुने अवस्था होस् भनेर यिनीहरूले दबाब दिएको भन्ने कुरा छ। मेन कुरो भनेको लहरो तान्न खोजिएन, न पहरो पनि गर्जिएन, टाइटाई फिस होला जस्तो छ। र प्रतिशोधको आधारमा केही मान्छेलाई शिकार बनाउने भन्दा ज्यादा यदि यो अनुसन्धानले नतिजा दिएन भने त्यो राम्रो हुँदैन। जो जो संलग्न छन् यो अपराधमा संलग्न भएका हर कसैलाई हत्कडी लगाउनुपर्छ र कानुनी कारवाही गर्नुपर्छ। तर तपाईँले कारवाही गर्नुपर्छ भनिरहँदा ठुला नेताहरू पनि पर्ने सम्भावना देखियो भन्दै यो केसलाई चाहिँ लुकाउने प्रयास गरिएको छ, त्यस कारणले अब जति तीव्र रूपमा अगाडि बढ्नुपर्ने हो त्यस कारणले बढेन पनि भन्छन् नि। होइन, ठुला भन्नाले अहिलेसम्म देखिएको अब आरजु म्याडमलाई जोगाउन खोजिएको छ, पूर्व उपराष्ट्रपतिको छोरालाई जोगाउन खोजिएको छ, त्यो लगायत केही व्यक्तिहरू होलान् जो यसमा मुछिएका होलान् तिनीहरूलाई जोगाउन खोजिएको होला। यस्तो गर्नु भएन, हामी पनि यही भनिरहेका छौँ, र कानुनी कारवाही हर कसै उप गर्नुपर्छ।
पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको छोराको पनि सन्दर्भमा प्रश्नहरू उठेर उहाँलाई त पक्राउ गुर्जी पनि प्रहरीले जारी गरिसकेको अवस्था थियो, तर प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेन, भगाइयो भन्छन्, के हो यो विषय? होइन, भगाइएको जस्तो मलाई लाग्दैन। तपाईँलाई प्रश्नै म भन्छु, प्रहरीले सायद खोजिरहेको होला। अब बढै बापका बिगडे हुए औलाद भने जस्तो, हिजो माओवादी स्कुलिङबाट दीक्षित भएका, चाहे पूर्व उपराष्ट्रपतिका छोरा, चाहे प्रचण्डज्यूको दिवंगत सन्तान, चाहे जोसुकै हुन्, जोसुकै भए पनि यसमा पक्राउ पुर्जी जारी गरिसकेपछि तथ्य र प्रमाणले यदि प्रमाणित गर्छ भने उहाँलाई पक्रिनुपर्छ। र म बादलजीको छोरा प्रतीकलाई पनि भन्न चाहन्छु, तपाईँ छिटोभन्दा छिटो कानुनी सम्पर्कमा आउनुहोस्, अदालती प्रक्रियामा आउनुहोस्। भागेर कहाँ जानुहुन्छ? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तिन तिर्लोक, चौध भुवन कहाँ लुक्नुहुन्छ? कति दिन लुक्नुहुन्छ? कति दिन छिप्नुहुन्छ? के गर्नुहुन्छ? यस्तो कर्म नगर्नुहोस्, फेस गर्नुहोस्। जब च्यालेन्ज आउँछ भने सामना गर्नुपर्छ। भनेपछि पुण्यजी, अब हामी त जतिखेर पनि बेचिन सकिने रहेछ है? नेपालमा एउटा हेर्नुहोस्, यो इतिहासकै दुर्दान्त अमानवीय घटना घट्यो। अरू त अरू, टेकनाथ रिजालको कुरो गरौँ न, जसलाई अमेरिकीहरूले करोडौँ रुपियाँको अफर दिँदा पनि अमेरिकामा बस्नु भएन। उहाँलाई नेपालको गणेशमानजीसँग अथवा लङ वाक टु फ्रिडम जस्तै निर्वासन लेखेका टेकनाथ रिजाललाई नेल्सन मण्डेलासँग तुलना गरिन्थ्यो। 10 वर्ष जेल बसेको, तपाईँलाई एउटा स्पष्ट रूपमा भनिदिइहालौँ, पञ्चायत कालमा उहाँ जब भुटानी राजासँग कुरो मिलेन, पहिला त भुटानी राजाको सल्लाहकार हुनुहुन्थ्यो, पढ लेखेको मान्छे, उहाँलाई यहाँ काठमाडौँमा अब निर्वासनमा बस्नुपर्ने भयो, अथवा यहाँ उहाँ बस्न चाहनुभयो, एक्जाइलमा बस्न चाहनुभयो, तर तात्कालीन मरिचवान सरकारले करप च्याप बनाएर उहीँ पुर्याइदियो र 10 वर्ष थुनिनुभयो। 10 वर्ष जेल, 20 वर्ष निर्वासनको जीवन बिताएका स्वच्छ छविका टेकनाथ रिजाललाई समेत प्रहरीले पक्राउ गर्यो, त्यो पनि गुन्द्रुकको झोलमा इज्जत फ्याँकेको बेला, 7 लाखको अभियोग लगाएर। भन्नाले यो दुर्दान्त घटनाले धेरैको प्लास्टिक सर्जरी उतारेको छ र यसमा निष्पक्ष अनुसन्धान हुनुपर्छ। उहाँ जस्तो प्रजातान्त्रिक आन्दोलनको मसिया टेकनाथ रिजाल जस्तो व्यक्तित्व समेत यसमा मोचिनु भनेको साह्रै दुःखको कुरा हो। यो रिफ्युजीको कुरा चाहिँ अलिकति कम्प्लिकेटेड छ। कृष्ण धरावासीले एउटा उपन्यास लेख्नु भएको छ, शरणार्थी, त्यस बापत उहाँले नेपालको नोबेल भनिने मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ। शरणार्थीहरू वास्तवमा भन्ने हो भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। 90 को दशकको सुरुवाती कालमा भुटानी सरकारले त्यहाँ भएका नेपालीहरूमाथि ज्यादती गर्यो। जिङमे सिङ्गे वाङसुक राजा हुँदाखेरि त्यतिखेर नेपाली मूलका जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई भुटानबाट निर्दयतापूर्वक खेद्ने काम गरियो र लाखौँको संख्यामा नेपालमा आए। खास गरी भन्ने हो भने भारत सरकारले नेपालमा धकेलिदियो, पठाइदियो, जबरजस्ती लाखौँ भुटानीको बोझ नेपाली थाप्लोमा थोपरिदियो। त्यसपछि नेपालले मानवताको आधारमा शरणको मरण गरेन र झापाको, मोरङको, पथरी लगायतका विभिन्न अब त्यहाँ बेलडाङ्गी लगायतका क्याम्पहरूमा राख्यो र तिनीहरूबाट जाए जन्म भयो, सन्तानहरू जन्मिए। पछि अब दुईवटा विकल्प थियो, एउटा टेकनाथ रिजालहरूले पनि त्यसमा काफी हदसम्म मेहनत गर्नुभएको छ, उहाँहरू आफ्नै मातृभूमि वा पितृभूमि भुटान जाने या थर्ड कन्ट्रीमा पुनर्वास गर्ने। भन्नाले संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्य, UNHCR लगायत अन्तर्राष्ट्रिय निकायले भुटानीहरूलाई प्रमाणीकरण गरेर अमेरिका, नेदरल्यान्ड्स, नर्वे, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा पुनर्वास गराउने र उनीहरूलाई त्यहीँ लाने भनेर प्रमाणीकरण गरेर लगिदियो। त्योमध्ये 6-7 हजार भुटानी अहिले पनि त्यो शिविरमा छन् र तिनीहरूलाई अमेरिका लाने भनेर हो, तिनीहरूकै नाममा खेलोफड्को भयो र हजारौँ मान्छेलाई नक्कली भुटानी बनाएर पठाउने प्रक्रिया सुरु भयो। तपाईँलाई एउटा कुरा निवेदन गरौँ, यो तुषार नलमा पनि छ, देवप्रकाश त्रिपाठीजीको किताबमा, यो त शाही शासनको पालामा, राजा पूर्व राजा ज्ञानेन्द्रको पालामा पनि यो कोसिस भएको रहेछ र कतिपय रकम पनि उठाइएको रहेछ त्यो बेलामा पनि भन्ने कुरो खोल्नमा आउँछ। त्यस कारणले गर्दाखेरि यो हेर्नुहोस् धेरै कम्प्लिकेटेड प्रब्लम हो र यसलाई ठगी खाने मेलो, ठगी खाने भाँडो बनाएका रहेछन्। यो निन्दनीय छ, आपत्तिजनक छ र यसमा संलग्न भएका हर कसैलाई कारवाही गर्नुपर्छ, म यही भन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।